कार्यक्रम सुनेर बसिरहनुभएका प्रिय श्रोताहरूलाई म जय मसीह अनि नमस्कार भन्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईँलाई पुनः स्वागत छ। कार्यक्रम प्रस्तुता म कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। यो कार्यक्रम सुने तपाईँले जीवनमा एउटा यस्तो खालको निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ भन्ने मेरो अपेक्षा रहेको छ। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ बाइबलले निर्माण गरेको देश। के कुनै देशलाई बाइबलले निर्माण गर्न सक्छ होला? बाइबलको दृष्टिकोण कस्तो रहेको छ? बाइबलको विश्व दृष्टिले के भन्छ? बाइबलका मूल्य मान्यताहरूले कसरी समाजहरू सुधार्न सक्छ, इभन देशलाई पनि बनाउन सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो युके अर्थात् युनाइटेड किङडम अर्थात् बेलायत। म एउटा ऐतिहासिक दृश्य तपाईँको सामु प्रस्तुत गरेर आजको प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। एकपटक अफ्रिकाका राजकुमारका राजदूत महारानी भिक्टोरियालाई भेट्न आए। महारानीको सामु तिनले एउटा प्रश्न राखे जुन सोध्नु भनी तिनलाई आज्ञा गरिएको थियो। प्रश्न यस्तो थियो, संसारभरि नै तपाईँको राष्ट्रको शक्ति र सफलताको रहस्य के हो? आफ्नो टेबलमाथि भएको एउटा पुस्तकलाई उठाउँदै महारानीले जवाब दिइन्, बेलायतको सफलताको रहस्य यही पुस्तक हो भनी तपाईँको राजकुमारलाई बताइदिनु। महारानीले हातमा उठाएकी पुस्तकहरू कुनै नभएर पवित्र बाइबल थियो। लन्डन स्थित नेशनल ग्यालरी संग्रहालयमा यस दृश्यको एउटा प्रसिद्ध चित्र पनि छ। 1863 मा ब्रिटिस चित्रकार थोमस जे बार्करद्वारा बनाइएको यस चित्रमा महारानीले हातमा बाइबल लिएकी। 18 वर्षको उमेरमा भिक्टोरिया बेलायतकी महारानी बनेकी थिइन्। उनले बेलायतमाथि 63 वर्ष 7 महिना राज्य गरिन्। एकातिर उनले कुनै पनि राजाले भन्दा बेसी शासन गरिन् भने अर्कोतिर उनी नै सारा इतिहासमा सबैभन्दा बेसी राज्य गर्ने महिला रानी बनिन्। महारानी भिक्टोरियाको शासनकालमा बेलायतले औद्योगिक, सांस्कृतिक, राजनीतिक, वैज्ञानिक र सैनिक क्षेत्रमा व्यापक परिवर्तन ल्याएको थियो। एक वाक्यमा भन्नुपर्दा बेलायतले उनको शासनकालमा जति उन्नति गर्यो त्यति कहिल्यै गरेको थिएन। उनले 19औं शताब्दीभरि नै आफ्नो नाउँ चम्काइन्। 19औं शताब्दीमा नै मिसनरी गतिविधि विश्वभर विस्फोट भएको थियो। संसारमा बेलायत सर्वश्रेष्ठ मुलुक हुनुको पछाडि बाइबलको उल्लेखनीय भूमिका रहेको थियो भन्ने तथ्यमा महारानी भिक्टोरिया सचेत थिइन्। बेलायत अहिले जुन मार्गमा हिँडेको भए तापनि यसको इतिहास केलाउँदा हामी पाउँछौँ कि बेलायत संसारकै एक सर्वश्रेष्ठ मुलुक हुनुको पछाडि बाइबलको दृष्टिकोण, बाइबलले मूल्य मान्यताहरूले भूमिका खेलेका थिए भन्ने कुरो त्यहाँका राजनीतिज्ञहरूले पनि चर्चा गर्ने विषय हो। सार्वभौम मुलुक बेलायत युरोपको उत्तर पश्चिममा अवस्थित छ। युरोप र पश्चिम गोलार्ध दुवैमा सबैभन्दा ठूलो टापुको देश हो बेलायत। 4वटा देश अर्थात् इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र उत्तरी आयरल्यान्ड मिलेर बेलायत बनेको छ। बेलायतको एउटा भाग आयरल्यान्डसित जोडिएको छ भने बाँकी सबै भागलाई आन्ध्र महासागरले घेरेको। यो मुलुकको पूर्वमा उत्तरी सागर, दक्षिणमा अङ्ग्रेज जलमार्ग र दक्षिण पश्चिममा सेल्टिक सागर पर्छ। याद गर्नुहोस्, उत्तरी सागर, अङ्ग्रेज जलमार्ग र सेल्टिक सागर आन्ध्र महासागरकै हिस्सा हुन्। 2,42,495 वर्ग किलोमिटरमा फैलिएको बेलायत भूगोलको हिसाबले संसारको 78औं ठूलो देश हो। बेलायतलाई विभिन्न नाउँले चिनिन्छ। यसलाई युके पनि भनिन्छ, युनाइटेड किङडम भनेर पनि चिनिन्छ। यसलाई हामी ब्रिटेन पनि भन्छौँ, ग्रेट ब्रिटेन भनेर पनि यसलाई चिनिन्थ्यो, संयुक्त अधिराज्य भनेर पनि चिनिन्छ। यसका विविध नामहरू छन्। संसारमा बेलायत 5औं धनी मुलुक हो। लन्डन बेलायतको राजधानी तथा सबैभन्दा ठूलो सहर हो। 2020 को अनुमान अनुसार यहाँको जनसङ्ख्या 6 करोड 78 लाख थियो। बेलायतका 79% मानिस साक्षर छन्। मानव विकास सूचाङ्कमा यो मुलुक 13औं स्थानमा पर्छ। बेलायतीहरूको प्रति व्यक्ति आय $47,000 छ।
90% जनसङ्ख्या सहरवासी भएको बेलायतको औपचारिक भाषा अङ्ग्रेजी हो। यहाँका मानिसहरूको सरदा आयु 79 वर्ष छ। प्राचीन कालमा आधुनिक बेलायतको अधिकांश भूभाग रोमको अधीनमा थियो, जसलाई रोमी ब्रिटेन भनेर चिनिन्थ्यो। सुसमाचारले प्रवेश पाउनु अघि रोमी ब्रिटेनवासीहरू बहुईश्वरवादीहरू थिए। येशूको सुसमाचार पुग्नु अघि यहाँका मान्छेहरूले थरी थरीका देवी देवताहरू पुज्ने गर्थे। उनीहरूका देवी देवताका नाउँहरूमा उडेन, थोर, ट्यू प्रमुख देवहरू थिए। मछुवारले समुद्र देवताको पूजा गर्थे, किसानहरूले पृथ्वी देवताको पूजा गर्थे भने सिकारीहरूले वन देवताको पूजा गर्थे। ब्रिटेनवासीहरूले देवी देवताहरूलाई पशु पंक्षीको बलिदान चढाउँथे। आफ्ना पुर्खाहरूको पूजा गर्ने तिनीहरूको जादुगरी साथै बोक्सी विद्या पनि अभ्यास गर्थे। तिनीहरू सर्वात्मवादी पनि थिए, अर्थात् तिनीहरूले रुख, खोला, नदी, ताल जस्ता कुराहरूमा पनि आत्मा हुन्थे भन्ने विश्वास गरी तिनीहरूको पूजा गर्थे। यो हजारौं वर्ष अगाडिको कुरो, तर सुसमाचार पुगिसकेपछि ब्रिटिसहरूमा कसरी रूपान्तरण आए, परिवर्तन आए, तपाईँले सुन्दै जानुहुनेछ। रोमी ब्रिटेनमा ठ्याक्कै कुन मितिमा सुसमाचार भित्रियो भन्ने कुरो अज्ञात छ। इङ्ल्यान्डका प्रथम मण्डली इतिहासकार भनेर चिनिने भेनेरेबल बेडेका अनुसार दोस्रो शताब्दीको उत्तरार्धमा ब्रिटेनमा सुसमाचार पुगेको थियो। तेस्रो शताब्दीको मध्यतिर रोमी साम्राज्यले ख्रिस्टियनहरूको विरुद्धमा उग्र सतावट ल्याउँदा सतावटका तरङ्गहरू ब्रिटेन स्थित ख्रिस्टियन समुदायहरूमा पनि पुगेका हुन सक्छन्। हामीले मण्डली इतिहासलाई केलाउँदा हामी पाउँछौँ कि मण्डली पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दी र चौथो शताब्दीको सुरुतिर पनि सतावटको चपेटामा परेको थियो। मण्डली अर्थात् क्रिस्चियन धर्मलाई गैर कानुनी मानिन्थ्यो। सतावट व्याप्त थियो। तर जब चौथो शताब्दीको प्रारम्भतिर रोमले क्रिस्चियन धर्मलाई वैधानिकता दिएपछि र रोमको सम्राट नै क्रिस्चियन बनिसकेपछि युरोपको इतिहासले धार फेर्यो। त्यसो नभएको भए के हुन्थ्यो होला, ती सबै अब कल्पनामा सीमित हुन्छन्। तर युरोपले क्रिस्चियन विश्वासलाई कानुनी रूपमा अंगीकार गरिसकेपछि धेरै ठुलो उथलपुथल आएको कुरो हामी इतिहासलाई पढ्दा पाउन सक्छौँ। 313 मा जारी मिलानको घोषणाले रोमी साम्राज्यमा क्रिस्चियन धर्मलाई वैधानिकता दिएको थियो। त्यसपछि सतावटको अन्त्य भयो र त्यसको अर्को वर्ष आर्लेसको परिषदमा ब्रिटिस बिशपहरू पनि सहभागी भएका थिए भन्ने अभिलेख पाइन्छ। चौथो शताब्दीको अन्त्यतिर रोमी साम्राज्यको पतन सुरु भएपछि 410 मा ब्रिटेनमा रोमी शासनको अन्त्य भयो। रोमले 43 देखि 410 सम्म ब्रिटेनमाथि शासन गरेको थियो। जब ब्रिटेनमा रोमको शासनको अन्त्य हुन्छ, त्यसपछि इतिहास बिस्तारै बिस्तारै रूपान्तरणको रेखातिर लाग्छ। रोमी शासनको अन्त्य भयो, त्यसपछि इतिहासले धार फेर्न थालेको हामी देख्छौँ। ब्रिटेनमा क्रिस्चियन बन्ने प्रथम राजा चाहिँ इथेलबर्ट हुन्, जसले 597 मा मिसनरी अगस्टिनको हातबाट बप्तिस्मा लिएका थिए। नयाँ जन्म पाउनु अघि तिनी मूर्ति पूजक थिए। आफू क्रिस्चियन भए तापनि राजाले जनतालाई जबरजस्ती नयाँ विश्वास अङ्गालन लगाएनन्, किनभने जबरजस्ती गरिएको विश्वासलाई क्रिस्चियन दृष्टिकोणमा उचित विश्वास मानिँदैन। अनि राजाले यो कुरा बुझेका थिए। तरै पनि हजारौं जनताले राजाकै विश्वासलाई अँगाले र यसरी ख्रिस्टको सन्देश देशैभरि फैलिएको थियो। अङ्ग्रेजी भाषामा प्रथम लिखित कानुन ल्याउने श्रेय राजा इथेलबर्टलाई नै जान्छ र तिनले यो कुरो बाइबलबाट सिकेका थिए। बाइबल धर्मशास्त्रमा हामीले पढ्ने हो भने मूसाको हातबाट जब व्यवस्था इस्राएलीहरूले पाए, त्यो लिखित रूपमा नै थियो। अनि इङ्ल्यान्डले यसकै नक्कल गरेर लिखित कानुन चाहिँ
ल्याएको थियो। 7औं शताब्दीमा इङ्ल्यान्ड क्रिस्चियन मुलुक बन्यो, क्रिस्चियन प्रभावको कारणले। तर केही समस्याहरू त्यहाँनिर देखा पर्न थालेका हामी पाउँछौँ। खास गरी भाइकिङहरूको आक्रमणबाट इङ्ल्यान्ड सताइनु परेको थियो। 8औं शताब्दीको अन्त्यबाट भाइकिङहरूले ब्रिटेनमा आक्रमणको थालनी गरे। भाइकिङहरू लुटेराहरू थिए जसले मण्डली, मठाश्रम तहस नहस पारी त्यहाँका बहुमूल्य वस्तुहरू चोरेर लानुको अतिरिक्त रक्तपात मचाउँथे। भाइकिङहरूले ब्रिटेन टापुका क्रिस्चियनहरूलाई त्रसित पारेका थिए, यहाँसम्म कि राजा अल्फ्रेड महान ज्यान बचाउन भागेर लुक्नु परेको थियो। भाइकिङहरूको आक्रमणको नतिजा स्वरूप ब्रिटेनबाट क्रिस्चियन मत झण्डै लोप भइसकेको थियो। राजा अल्फ्रेडले परमेश्वरसितको करारलाई नवीकरण गरे र पराजित सिपाहीहरूलाई एकत्रित गरी भाइकिङहरूको विरुद्धमा लडाईँ गरी जित हासिल गरे। यसरी राजाले ब्रिटेनमा ख्रिस्टी मतको मात्र रक्षा गरेनन्, तर देशलाई नै बचाउने काम गरे। याद गर्नुहोस्, बाइबलले अवधारणाबाट हुर्किएका राजाले क्रिस्चियन धर्मलाई मात्रै बचाउने काम गरेन, तर देशलाई नै बचाए। लुटेराहरूको हातबाट देशलाई नै बचाउने काम गरे। आफ्नो देशको सुरक्षाको निम्ति तिनलाई नियम कानुनको खाँचो थियो जुन तिनले बाइबलबाट पाए। राजाले मोसीय व्यवस्थालाई नमुनाको रूपमा लिए। मोसीय व्यवस्था हामी बाइबलको पुरानो करारमा पाउँछौँ र अंग्रेज कानुन 10 आज्ञा सहित सुरु भयो। अनि यो 10 आज्ञा हामी बाइबलको प्रस्थानको पुस्तक 20 अध्यायमा पाउँछौँ। 12औं शताब्दीको अन्त्यसम्म आइपुग्दा लुटेराहरू अर्थात् भाइकिङहरूको वासस्थान भनेर चिनिने डेनमार्क, नर्वे र स्विडेनले क्रिस्चियन विश्वासलाई अँगाल्न पुग्यो। बाइबलको परमेश्वरलाई विश्वास गर्ने देशको रूपमा इङ्ल्यान्ड खडा भयो। यसका राजा र शासकहरूले परमेश्वरसितको करारलाई निरन्तर रूपमा नवीकरण गर्थे र यसको थालनी राजा इथेलबर्टबाट सुरु भएको थियो। 1801 मा बेलायतको स्थापना भयो। मानव इतिहासमा स्थापना भएका मनज्ञ साम्राज्यहरूमध्ये ब्रिटिस साम्राज्य विशालतम अर्थात् सबैभन्दा विशाल साम्राज्य थियो। कुनै बेला यसले संसारकै 1/4 भूभागमा साम्राज्य गरेको थियो। बेलायत संसारमै पहिलो औद्योगिक मुलुक मात्रै बनेन, तर 19औं र 20औं शताब्दीमा यो संसारकै सर्वाधिक शक्तिशाली देश पनि बन्यो। सारा दुनियाँमा आर्थिक, सांस्कृतिक, सैनिक, वैज्ञानिक, प्राविधिक, राजनीतिक, धार्मिक लगायत अन्य मनज्ञ क्षेत्रहरूमा बेलायतको अत्यधिक प्रभाव छ। क्रिस्चियन बेलायतको सबैभन्दा ठूलो धर्म। यहाँका झण्डै 60% जनसङ्ख्या क्रिस्चियन छन्। 26% सहित धर्म नमान्नेहरू दोस्रोमा र 4% सहित मुसलमानहरू तेस्रो स्थानमा। हिन्दू, सिख, यहुदी, बौद्ध धर्मावलम्बी साथै अन्य धर्ममान्यहरूको संख्या न्यून छ। यहाँ धार्मिक स्वतन्त्रता छ। बाइबलले निर्माण गरेको देश हो बेलायत। यसको नीतिशास्त्र, न्याय र कानुन, समाजका मूल्य मान्यताहरू, ठिक र बेठिकको बोध, गरिबहरूको सुरक्षा लगायत समाजमा हेर्ने मनज्ञ कुराहरूमा क्रिस्चियन प्रभाव जताततै देख्न सकिन्छ। मनज्ञ अस्पतालहरूको स्थापना, विश्वव्यापी शैक्षिक प्रणाली, झ्यालखानाहरूमा क्रिस्चियन अगुवाको उपस्थिति, कला, साहित्य, संगीत, संस्कृति, सौन्दर्यको बोध आदि जस्ता दर्जनौं क्षेत्रमा बेलायत बाइबल प्रति ऋणी छ। बेलायती राजनीतिज्ञ तथा लेखक मिखाएल गोभ यसरी व्यक्त गर्छन्: हाम्रो सभ्यता निर्माण गर्ने, हाम्रो प्रजातन्त्र स्थापना गर्ने, हक, अधिकार र न्याय सम्बन्धी हाम्रा वर्तमान अवधारणाहरू विकास गर्ने, दास प्रथाको अन्त्य गर्ने, विश्वव्यापी शिक्षाको स्थापना गर्ने, गरिबी, पूर्वाग्रह र अज्ञानताको विरुद्धमा लड्न अग्रपंक्तिमा खडा हुनेहरू क्रिस्चियनहरू नै थिए। बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनले यसरी भनेका थिए: बाइबल त्यस्तो पुस्तक हो जसले हाम्रो देशलाई मात्र नभई पुरै संसारलाई प्रभाव पारेको छ। याद गर्नुहोस्, यो कुनै गोठालाको भनाइ होइन, तर प्रतिष्ठित देशको प्रतिष्ठित प्रधानमन्त्रीको भनाइ हो, जो भन्छन् कि बाइबल
त्यस्तो पुस्तक हो जसले हाम्रो देशलाई मात्र नभई पुरै संसारलाई प्रभाव पारेको छ। मानवाधिकार र समानतादेखि हाम्रो संवैधानिक राजतन्त्र र संसदीय प्रजातन्त्रसम्म समाज कल्याण प्रबन्धका अघिल्ला स्वरूपहरूमा मण्डलीको भूमिकादेखि आधुनिक विश्वासमा आधारित मनज्ञ सामाजिक कार्य सम्बन्धी परियोजनाहरूसम्म इतिहासभरि विश्वासका मानिसहरूको कार्यान्वयनका निम्ति बाइबल प्रेरणा बनेको छ र आज पनि यो कुरो साँचो छ। बेलायती राजनीतिज्ञ सर एडवर्डले यसरी भन्छन्, सत्यता यही हो कि बेलायती मूल्य मान्यताहरू ख्रिस्टियन मूल्य मान्यताहरू ख्रिस्टियन मतको प्रभावले नै हामीलाई पृथ्वीकै एक सर्वाधिक सहिष्णु र सफल देश बनायो। के बाइबलीय मूल्य मान्यताले देश निर्माण गर्न सक्छ? के कुसंस्कार, कुरीति, अन्धविश्वास जस्ता अवधारणाहरूमा रमाइरहेका मानिसहरूलाई परिवर्तन गरी बाइबलले तिनीहरूलाई सही बाटोमा डेराउन सक्छ? इतिहासलाई हेर्दै फेरि यसको उत्तर सकारात्मक हुन्छ। आज तपाईँले सुन्नुभयो बेलायतको इतिहासको बारेमा। बेलायत कस्तो देश थियो र ऊ कस्तो बन्यो, अनि यसरी सभ्यताको सिँढी चढाउनको लागि कुन चाहिँ दृष्टिकोणले बेलायतलाई मद्दत गरेको थियो? यसको जवाफ हुन्छ बाइबल। तसर्थ हामी भन्न सक्छौँ बेलायत बाइबलले निर्माण गरेको देश हो। श्रोताहरू, हाम्रो निर्धारित समय सकिने लागेको छ। समय निकालेर सुनिदिनु भएको लागि तपाईँलाई मरिमरी धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले अप्ठ्यारो नमानिकन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाम रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुतमा कमल अधिकारी तपाईँहरूलाई बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हस्। धन्यवाद साथै जय मसीह।